यहाँहरू सबैलाई जय मसीह, गड ब्लेस यू। तपाईँहरू विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ, परमेश्वरले आशिष दिनुभएको होस्। आज बिहान मैले यहाँको सामनेमा एउटा शीर्षक राखिसकेको छु। त्यो चाहिँ के भनेदेखि यीशुको चेला हुन सजिलो छैन। ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनेर आफ्नो गुरु, आफ्नो मालिक बनाउन सजिलो छैन। साधारण भाषामा क्रिस्चियन विश्वासी बन्न, क्रिस्चियन धर्ममा जीवन बिताउन सजिलो छैन। केही दिन अगाडि एकजना मित्रले मलाई लामो समयसम्म मेसेजमा वार्ता गर्नुभयो र भन्नुभयो कि उहाँले 2 वर्ष बेकारमा चर्चमा बिताउनु भयो। 2 वर्ष मैले मेरो जीवनका महत्त्वपूर्ण 2वटा वर्ष चर्चमा गएर बिताएँ भनेर उहाँले किसिमले अन्तिममा बाइबलै जलाएको छु भनेर पनि प्रस्तुत गर्नुभयो आफ्नो विचारलाई। त्यस्तै किसिमले मैले मेरो आफ्नो मित्रको सर्कलमा पनि देखेको छु कतिपय मित्रहरू जो एकपटक निकै खुसी भएर चर्चमा आएका थिए, निकै खुसी भएर ख्रीष्टलाई विश्वास गरे, तर केही वर्षपछि तिनै मित्र फर्केर फेरि ख्रीष्टको विरुद्धमा मात्र नभएर बाइबलकै विरुद्धमा जीवन बिताउन थाले। यो एउटा जीवनको दुःखलाग्दो पाटो पनि हो। र कतिपय यस्ता मेरा आफन्त मित्रहरू पनि छन् जसले बाइबललाई विश्वास गर्न मन पराउँछन्, यीशुलाई विश्वास गर्न मन पराउँछन्, तर जीवनका बाध्यता, परिस्थिति, पारिवारिक जिम्मा, समाजको डर, समाजको एउटा त्यो एक्सपेक्टेसन पुरा गर्नको लागि उहाँहरूले ख्रीष्टलाई आफ्नो जीवनबाट सहर्ष स्वीकार गर्न सक्नु भएन। त्यसै कारण त्यसकै सेरोफेरोमा आज म लुकाको सुसमाचार त्यसको 14 अध्यायको 25 पदबाट पढेर पहिला सुनाउन चाहन्छु। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीलाई भन्नुभयो, यदि कोही मकहाँ आउँछ र आफ्ना बुबा, आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ, दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। बडो एउटा ठाडो चुनौती छ यहाँनिर। जो साँच्चै कोही ख्रीष्ट येशूको चेला बन्न चाहन्छ भनेदेखि धेरै मित्रहरूले आज ख्रीष्ट येशूलाई चाहेर पनि स्वीकार गर्न सकेको छैन। किनभनेदेखि आमा बाबु, छोरा छोरी, लोग्ने स्वास्नी, दाजुभाइ, दिदी बहिनी, समाज इत्यादि कुराहरू सामनेमा उभिएर आउँछन् र त्यति बेलामा मैले ख्रीष्टलाई विश्वास गर्दाखेरि आमा बाबुबाट पनि तिरस्कृत हुने हो कि, आमा बाबुको चित्त दुख्ने हो कि, लोग्ने स्वास्नी बीचमा पनि त्यस्तै स्थिति, छोराछोरी र समाजमा यो एउटा गजबको मूल्य चुकाउनु पर्दछ मित्रहरू। यीशु ख्रीष्टलाई विश्वास गर्दाखेरि संसारका सबै सम्बन्धहरूलाई पनि हामी तोड्न तयार हुनुपर्छ। यसको मतलब हामी कसैसँग सम्बन्ध राख्दैनौँ भनेको होइन, तर ख्रीष्ट येशू तपाईँको निम्ति कतिको महत्त्वपूर्ण हुनुहुन्छ, कति तपाईँले आफ्नो जीवनमा ख्रीष्टलाई चाहनु भएको छ भन्ने कुरा जाँच्नको लागि यी सम्बन्धहरू अगाडि आउँदछन्। कसैले आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। आफ्नो क्रुस बोकेर दिनदिनै यो क्रुस बोक्ने जीवन, म बेला बेलामा भन्छु क्रिस्चियन जीवन चाहिँ घाटा खाने जीवन हो, हार्ने जीवन हो। हामी मृत्युमा जीवन पाउँछौँ, हारमा विजय पाउँछौँ। जब हामी केही कुरो गुमाउँछौँ भनेदेखि त्यो प्राप्त गर्दछौँ। बडो एउटा गजबको अनौठो नियम नै छ परमेश्वरको राज्यमा। र जसले आज ख्रीष्ट येशूलाई हामीले विश्वास गरेका छौँ, यदि तपाईँले कुनै मूल्य चुकाउँदै हुनुहुन्छ, कहीँनिर आएर तपाईँले बडो ठुलो हार खानु परेको छ, घाटा लागेको छ, तर त्यो जीवन, त्यो घाटा खाने जीवन र हारमा सन्तुष्टि हुने जीवनमा प्रवेश गर्दाखेरि तपाईँको भित्रपट्टि कस्तो भावना छ? बेकारमा ख्रीष्टलाई विश्वास गरेको छु, बेकारमा चर्चमा आएको छु छ कि, अथवा
बाइबलीय दृष्टिकोण के भनेदेखि हो प्रभु तपाईको खातिर, तपाईको नाउँको खातिर, तपाईको सुसमाचारको खातिर आज मैले यस्तो अपमान सहनु परेको छ, यस्तो घाटा लागेको छ, यस्तो प्रकारको हारपूर्ण जीवन बिताउनु परेको छ। तर प्रभु यो गर्न यस्तो प्रकारको जीवन बिताउनको लागि मलाई कुनै प्रकारको पछुतो छैन। म सहर्ष आफ्नो जीवनलाई पनि बाजी लगाएर तपाईको पछि लाग्नेछु प्रभु भनेर यस किसिमले ख्रीष्ट येशू प्रतिको भक्ति, प्रेम, इज्जत र विश्वास तपाईँ र मैले जब प्रकट गर्दछौँ, त्यसपछि अर्को एउटा नियम लागू हुन्छ हाम्रो जीवनमा। पहिला चाहिँ जबसम्म हामी मर्न तयार हुँदैनौँ, जबसम्म हामीसँग भएका सम्बन्धहरूलाई हामी बिदा दिन तयार हुँदैनौँ, जबसम्म हामीसँग भएका श्री सम्पत्तिहरूलाई पनि गुमाउन तयार हुँदैनौँ, जबसम्म हामीसँग भएको मान सम्मान र इज्जत गुमाउन तयार हुँदैनौँ, तबसम्म ख्रीष्टको चेला म हुँ भनेर ढुक्क भएर भन्न हामी सक्दैनौँ र सुहाउँदैन पनि। यतापट्टि समाजको मान सम्मान पनि चाहन्छौँ, यतापट्टि हामी समाजका सम्बन्धहरूलाई पनि एकदमै महत्त्वपूर्ण बनाइराख्न चाहन्छौँ र अर्कोतिर ख्रीष्टलाई पनि चाहन्छौँ भनेदेखि त्यति बेलामा हामी ख्रीष्टको चेला बन्न सक्ने सम्भावना कम छ। तर जीवनमा जस्तोसुकै घाटा खानु परे तापनि, जीवनमा जस्तोसुकै सम्बन्धहरूबाट विमुख हुनु परे तापनि, जीवनमा जतिसुकै सम्पत्तिहरू हामीबाट खुस्केर जाने सम्भावना हुँदाहुँदै पनि ख्रीष्टलाई तपाईँ र मैले आफ्नो जीवनमा सबैभन्दा महत्त्वपूर्ण स्थान दिन सक्छौँ भनेदेखि तब बल्ल हामी ख्रीष्टको चेला हुन सक्छौँ मित्रहरू। अनि त्यसपछि अर्को नियम मैले भने अर्को नियम लागू हुन्छ। येशू प्रभुले जसले मेरो नाउँको खातिर आमा बाबु छोरा छोरी सारे सम्बन्धहरू श्री सम्पत्ति जग्गा जमिन मेरो लागि गुमाउँछ, आफ्नो प्राण त्यसले गुमाउँछ भनेदेखि त्यसपछि त्यसले 100 गुणा प्राप्त गर्नेछ यसै संसारमा र आउने संसारमा अनन्त जीवन त छ। जसले मेरो खातिर आमा बाबु गुमाउँछ, सम्बन्धहरू गुमाउँछ, इज्जत र सम्मान गुमाउँछ र आफ्नो भएको सबै यावत थोक पनि गुमाउँछ भनेदेखि त्यसले फेरि प्राप्त गर्नेछ। हामीले येशू ख्रीष्टको लागि केही कुरो दिँदैछौँ भनेदेखि त्यो हामीबाट गएको होइन, सञ्चय भएको छ र त्यसपछि परमेश्वरले त्यसलाई अझ बढ्ता गरी हामीलाई नै फिर्ता दिनुहुन्छ। लुकाकै सुसमाचारको 9 अध्यायमा यसरी भन्नुभएको छ प्रभुले। लुका 9को 23बाट हामी हेरौँ। पत्रुसलाई जब उहाँले आफ्नो वचन दिइसकेपछि तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। त्यो एउटा प्रिन्सिपल। जब हामी जीवनमा के कुरो गुमाउँछौँ भनेदेखि तब वास्तवमा त्यो हामीले प्राप्त गरिरहेछौँ। यहाँसम्म कि जब हामी आफ्नो प्राण नै गुमाउन तयार हुन्छौँ भनेदेखि त्यसपछि बल्ल त्यस हाम्रो जीवनमा प्राप्त हुन्छ। त आज बिहानको एउटा त्यही प्रिन्सिपल, येशूको चेला बन्ने हौँ तपाईँ र म भनेदेखि दुःख कष्ट आउँदाखेरि प्रेरित 4 अध्यायमा चेलाहरूले रमाहट गरेको छ, प्रभु तपाईँको नाउँको खातिर हामीले सतावट पाउन योग्यका भएका छौँ, दुःख पाउन योग्यका भएका छौँ। कहिले पनि मित्र येशूको खातिर, विश्वासको खातिर तपाईँलाई घाटा लागेको छ, कुनै कुरो तपाईँले गुमाउनु परेको छ भनेदेखि त्यसमा चाहिँ रमाइकन तपाईँले त्यो गुमाउनु पर्छ, दिनुपर्छ। एकदमै मुटु फुटाएर तेरी प्रभु म त यो छोड्ने मन थिएन, के गर्ने, तपाईँ कस्तो निर्दयी, यो त नहुनु पर्ने थियो, तपाईँलाई विश्वास गर्दाखेरि पनि यस्तो मेरो जीवनमा दुःख आउने, मेरो परिवारबाट मलाई बहिष्कृत हुनुपर्ने, मसँग भएको सारा सम्पत्ति जानुपर्ने, त्यो मन दुखाएर होइन, येशूको चेला बन्नको लागि मन बडो आनन्द भएर हामी गुमाउन तयार हुनुपर्छ। मित्रहरू, तपाईँ कस्तो स्थितिमा हुनुहुन्छ आज? येशूको लागि के गुमाउनु भएको छ? अनि त्यो गुमाउँदाखेरि रमाई गुमाउनु भयो कि बडो मन चाहिँ दुखाएर गुमाउनु भयो? अर्को ठाउँमा बाइबलले भन्छ, उदार चित्तले दिने मानिसलाई
मानिससँग परमेश्वर प्रसन्न हुनुहुन्छ। तपाईँ र मेरो जीवनबाट जे कुरो गुमेर जान्छ त्यसमा कहिले पनि खन्जुसाइ गर्नु हुँदैन। बडो उदार चित्तले प्रभु धन्यवाद, तपाईँमा विश्वास गरेको कारण मैले मेरा सम्बन्धहरू गुमाउनु पर्यो, म तपाईँलाई धन्यवाद दिन्छु। कमसेकम तपाईँको वचन अनुसार मैले आफ्नो जीवन तपाईँको हातमा सुम्पेको, म तपाईँको चेला बन्न चाहन्छु। सम्पत्तिहरू गुमेर गए, अब अझै पनि यो स्थिति छ। हाम्रो चलन अनुसार हाम्रो समाजमा चाहिँ कमाउनुभन्दा पैतृक सम्पत्तिमा बढी आँखा लाग्छ कतिपटक जवानीहरू पनि। हुन त अहिले त समय परिस्थिति बदलिँदैछ, तरै पनि एउटा मेरै पालामा भनौँ, आफ्नै अनुभव भनौँ, जब हामी ख्रिस्टलाई विश्वास गर्दाखेरि घर परिवारले पहिलो धम्की दिन तँलाई सम्पत्ति दिन्न। कतिपटक साँच्चै त्यो चिन्ता लाग्दो रहेछ धेरै जवानीहरूको जीवनमा। अब बाउको सम्पत्ति पाएन, अब बाउको विशेष गरी सम्पत्ति बढी हुनुको लागि अझ समस्या रहेछ। तर ख्रिस्ट येशूको चेला बन्न चाहने व्यक्तिलाई कुनै परिवारमा त्यस्तो प्रकारको ल तैँले विश्वास गरिस् भने म सम्पत्ति दिन्न भन्दाखेरि सहर्ष ल बुवा आमाहरू राख्नुहोस् तपाईँको सम्पत्ति, भाइ दाजुभाइहरू राख्नुहोस् तपाईँको सम्पत्ति, किनभनेदेखि मसँग यस्तो सम्पत्ति छ जो यस संसारमा पनि प्राप्त गर्न सके। त्यस किसिमले आफ्नो सम्पत्ति पनि सहर्ष तपाईँले यीशुको लागि दिनुभयो भनेदेखि तपाईँ ख्रिस्टको चेला हुनुहुन्छ। मान सम्मान पनि समाजमा बेइज्जत भयो, तपाईँलाई छिछि र दूर गर्छन्। विशेष गरी यो अवस्था सहरमा बस्ने विश्वासीको लागि त त्यति छैन, तर गाउँमा बस्ने विश्वासीहरूको लागि यो एकदमै बडो चुनौतीपूर्ण अवस्था छ नेपालमा। अझै पनि गाउँमा तपाईँ एकजना मात्रै ख्रिस्ट येशूमा विश्वास गर्ने मान्छे हो भनेदेखि तपाईलाई त्यो गाउँमा त्यसपछि पानी खाने पँधेरोमा पनि विरोध गरिदिने, गाईबस्तु चराउने चरनमा पनि विरोध हुने, खेतीपाती आदान प्रदान पनि नहुने, बडा गाह्रो हुन्छ। गाउँमा जीवन बिताउन निकै गाह्रो हुन्छ सुरुका दिनमा। तर हामीलाई थाहा छ, हामीले देखेका छौँ, त्यस्तो स्थितिमा पनि आफ्नो दुःख कष्टलाई पनि रमाई ख्रिस्ट येशूमा राख्ने विश्वासीहरूले त्यसको केही समयपछि ती गाउँले दाजुभाइ दिदीबहिनीहरूले पनि ख्रिस्ट येशूमा जीवन पाएको देखेका छन्। जसले हिजो अस्ति यिनीहरूलाई पानी पँधेरोमा पनि ढुङ्गाले हिर्काउँथे, गाईबस्तु चराउन पनि दिँदैनथे, खेती किसानी गर्न पनि दिँदैनथे, गाउँबाटै लखेड्नुपर्छ भन्नेहरू पनि अन्तिममा आएर उनीहरू आफ्नो जीवनमा प्रभुलाई पहिलो स्थान दिएको कारण त्यो गाउँमा परमेश्वरले धेरै मानिसको जीवनमा जीवन ल्याएको छ। उनीहरूले आफ्नो जीवन मात्र होइन, गाउँमा थुप्रै जीवन प्राप्त गरेको छ। त्यो गाउँले नै विश्वास गरेको छ। यो सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा आज तपाईँ त्यहाँ जानुभयो भनेदेखि त्यसलाई पुनर्वास भन्यो त। पहिला हामीले ख्रिस्टलाई विश्वास गर्दाखेरि त्यहाँ एक दुई घरहरू विश्वासी थिए, अनि त्यसमा पनि कति दुःख र कष्ट थियो। गाउँलेहरूले पिटेर घरै जलाइदिने सम्भावना हुन्थ्यो। त्यो बेलामा हामी त्यहाँ प्रार्थना गर्न जाँदाखेरि विश्वासीको दुःख देख्दा साह्रै चित्त दुखेर आउँथ्यो। गाउँलेहरूले लखेटेको देख्दा बडो प्रभु दुःख पाउन त हामी तयार छौँ, तरै पनि यी गाउँलेहरूले किन यस्तो प्रकारले सोचेको होला भनेर एकदमै हातमा पनि गन्न सक्ने विश्वासीहरू थिए। 2-3 घर मात्र थिए, तर आज त्यो ठाउँमा त्यहाँका विश्वासीले दुःख कष्ट साथ आफ्नो विश्वासलाई बचाइराखे। घर जलाउँछन् भने केही प्रब्लम छैन, गाउँलेहरूले पिटपाट गरे केही प्रब्लम छैन, पुलिसले लगेर चौकीमा पनि कति दिन थुन्यो। आज त्यो सारा क्षेत्रमा हजार मानिसहरूले प्रभुलाई विश्वास गरेको छ। त्यति बेलाका यो 2000 हाम्रो नेपाली मिति अनुसार त कति 2043-44 को कुरा होला। त्यो बेलामा 1-2 घर परिवार विश्वास गर्थे भने आज त्यहाँ हजारौं घर परिवारले यसलाई विश्वास गरेको छ। त्यो गजबको एउटा परिवर्तन आयो त्यो गाउँमा, किनभने सुरुका विश्वासीले आफ्नो जीवनलाई यीशु ख्रिस्टको हातमा सुम्पिदिए र संसारबाट तिरस्कृत हुनु पर्यो, दुःख कष्ट सहनु पर्यो, र जसको फलस्वरूप उनले आफ्नो जीवन मात्र बचाएनन्, धेरै मानिसका जीवन पनि
बचाउन सफल भए। त्यस्तै किसिमले तपाईँ यीशुको चेला हो भनेदेखि तपाईँले आफ्नो जीवनको मात्र चिन्ता गर्ने होइन। यो गहुँको दाना जबसम्म भुइँमा झरेर मर्दैन तबसम्म त्यहाँ अर्को फल फल्दैन भन्नुभएको छ प्रभु यीशुले। त्यस्तै किसिमले तपाईँ र म जसले ख्रिस्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनेका छौँ भनेदेखि हामी मर्न तयार हुनुपर्छ। हामीले सबै कुराहरू गुमाउन तयार हुनुपर्छ। केवल पाउनुको लागि मात्र होइन, पाउँछौँ पनि। फेरि मेरो एउटा बडो ठुलो विश्वास छ, यदि ख्रिस्ट येशूको खातिर तपाईँले केही कुरो गुमाउँदै हुनुहुन्छ भने त्यो गुमाएको होइन, तपाईँले सञ्चय गरेको छ। फर्केर आउँदाखेरि कैयौँ गुणा बढ्ता गरी त्यो तपाईँमा आउनेछ। सम्बन्धहरू पनि त्यस्तै हुन्। आमा बाउ गुमाउनु पर्यो, छोराछोरी श्रीमती नै गुमेर गएको खण्डमा पनि परमेश्वरले भोलि तिनै आमा बाउलाई पनि ख्रिस्ट येशूमा ल्याउन सक्नुहुन्छ। नयाँ प्रकारको सम्बन्धहरू तपाईँको जीवनमा प्रभुले ल्याउन सक्नुहुन्छ। श्री सम्पत्तिकै कुरा गर्नुहुन्छ भने पनि ख्रिस्ट येशूको खातिर तपाईँले जे गुमाउनु भएको छ त्यो तपाईँको जीवनमा अवश्य पनि फर्केर आउनेछ। यस किसिमले पहिलो प्रिन्सिपल चाहिँ गुमाउने प्रिन्सिपल, पहिलो सिद्धान्त ख्रिस्ट येशूको चेलाको लागि गुमाउनु पर्यो, दिनु पर्यो, जीवन नै बलिदान स्वरूप दिन सक्नु पर्यो। दोस्रो प्रिन्सिपल, जस कसैले ख्रिस्टको लागि केही कुरो गुमाउँछ, केही कुरो दिन्छ भनेदेखि त्यो फर्केर आउँछ। किनभने परमेश्वर साह्रै लोभी, निर्दयी, हामीबाट प्राप्त गर्न चाहने मात्र होइन, उहाँ हामीलाई अझ बढ्ता गरिदिन चाहनुहुन्छ। यो जीवन मैले यसोको लागि दिएको खण्डमा उहाँले अझ बढ्ता मेरो जीवनमा जीवन प्रदान गर्नुहुन्छ। मसँग भएको भौतिक चिजहरू मैले ख्रिस्ट येशूलाई दिन्छु अथवा यीशुको राज्यको खातिर गुमाउँछु, छोडेर जानुपर्छ भने पनि त्यसको सट्टामा परमेश्वरले अझ बढ्ता गरी हाम्रो जीवनमा दिनुहुन्छ। जसले गुमाउँछ त्यसले प्राप्त गर्छ, जसले घाटा खान्छ त्यसलाई जीवनमा फाइदा हुनेछ। जसले आफ्नो जीवनमा हारलाई स्वीकार गर्छ त्यसले जीवनमा विजय प्राप्त गर्नेछ। जो सबैको दास हुन चाहन्छ त्यो अन्तिममा गएर सबैको मालिक बन्न सक्ने, मालिक भन्नाले सबैको सामने एउटा उच्च स्थान त्यसले पाउनेछ। जो सबैको सामनेमा अन्तिममा बस्न चाहन्छ त्यसलाई प्रभुले पहिलो स्थान दिन सक्नुहुन्छ। त कतिपटक हामी ख्रिस्ट येशूमा आउँदाखेरि प्राप्त गर्ने उद्देश्यले आउँछौँ। के पाइँदो रहेछ, चर्चमा गएर पैसा पाइन्छ कि, विदेशमा जान पाइन्छ कि, चङ्गाई मात्र हुन्छ कि, अथवा भौतिक राहत मिल्छ कि भनेर हामी जब ख्रिस्ट येशूको चेला बन्न चाहन्छौँ तब त्यसको केही समयपछि येशूलाई पनि इन्कार गर्छौँ, आफ्नो जीवनमा पनि एक किसिमको अन्धकारलाई निम्त्याउँछौँ। त्यसपछि प्राप्त गर्न आएका थियौँ भएको पनि खोसेर जान्छ। जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ भन्ने प्रिन्सिपल त्यसपछि फेरि लागू हुन्छ। आशा छ तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, ख्रिस्टलाई तपाईँले आफ्नो जीवनमा त्यो पहिलो स्थान दिनुभएको छ। जुन स्थानलाई सुरक्षित राख्नको लागि तपाईँ दिनदिनै आफ्नो क्रुस बोकेर जाँदै हुनुहुन्छ। आफ्नो प्राण तपाईँ ख्रिस्टलाई दिन तयार हुनुहुन्छ। आफ्ना सम्बन्धहरू टुटेर जाँदा पनि तपाईँलाई चित्त दुखेको छैन। हो, चित्त मानवीय हिसाबले त चित्त दुख्छ, तर आत्मिक हिसाबले तपाईँ रमाउन सक्नुहुन्छ। प्रभु तपाईँको खातिर मैले अरू केही गर्न सकेन भने पनि यो एक्लोपना म सहन तयार छु, यो दुःख सहन म तयार छु, यो सङ्कष्ट म सहन तयार छु, यो अपमान म सहन तयार छु, यो बेइज्जती मेरो भइरहेछ र पनि मलाई कुनै चिन्ता छैन। किनभने प्रभु मेरो जीवनबाट म तपाईँको इज्जत, तपाईँको महिमा देख्न चाहन्छु, तपाईँको राज्य र धार्मिकता आएको म देख्न चाहन्छु। त्यस किसिमले एउटा घाटा खाने मानसिकता, पछि बस्न सक्ने मानसिकता, अगाडि जाने होइन, पहिलो स्थान खोज्ने होइन, म सबैको नोकर भएर बस्नुपर्छ भनेदेखि मलाई कुनै परवाह छैन। त्यस्तो किसिमको मानसिकता भएको व्यक्ति मात्रै यीशुको साँचो चेला बन्न सक्छ र त्यस्ता व्यक्तिलाई मात्रै यीशु ख्रिस्टले पनि आफ्नो राज्यमा पहिलो स्थानमा राख्न चाहनुहुन्छ। तपाईँ र म त्यस्ता चेला बनाऊ जो आफ्नो क्रुस उठाउन तयार छन्, जो सम्बन्धहरू ख्रिस्ट येशूको चरणमा राख्न तयार छन्, जो सम्पत्तिहरू पनि ख्रिस्ट येशूको चरणमा राख्न तयार छन्, जो सम्मानलाई पनि ख्रिस्ट येशूको चरणमा त्यो वेदीमा राखेर अगाडि जान तयार छन्। र यीशु ख्रिस्टले यसै संसारमा हुँदा र आउने संसारमा त छँदैछ, हामीलाई त्यसको 100 गुणा बढ्ता दिनुहुनेछ।
हामी कहिले पनि ख्रीष्टको लागि केही कुरो दिन्छौँ भने त्यो गुमाउँदैनौँ, त्यो त हामीले प्राप्त गरेका हौँ। आजको दिन यहाँ सबैको जीवनमा आशिष आएको होस्, परमेश्वरको अनुग्रह, ख्रीष्ट येशूको नजिक तपाईँहरूमा जान सकौँ र आफ्नो जीवनमा प्रभु येशूलाई त्यो स्थान दिएर त्यस्तो किसिमको चेला र चेली बन्न सकौँ जसलाई देखेर ख्रीष्ट येशू प्रसन्न हुनुहुन्छ र तपाईँको हृदयमा पनि त्यो सन्तुष्टि आउँछ कि साँच्चै म ख्रीष्टको चेला हुँ।